स्यालेरी बढी भएर मात्रै सुधार हुँदैन, जबसम्म तपाईँको व्यवहार राम्रो हुन सकेन भने, जब तपाईँ हामी क्षमतावान बन्न सकेन भने पनि सुधार हुन सक्दैन, कार्यशैलीमा परिवर्तन गर्न सकेन भने पनि सुधार हुँदैन। र चाहिँ कुनै पनि कुरालाई चाहिँ हेर्ने दृष्टिकोणमा सकारात्मक सोच चाहिँ अगाडि सार्न सकेन भने पनि काम अगाडि बढ्दैन। व्यवहारमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, सिस्टम चेन्ज भएपछि आफू चाहिँ पनि परिवर्तन गर्ने कुरा, प्रविधि आइसकेपछि आफूले पनि त्यो प्रविधिसँग एट्याचमेन्ट गर्ने कुरा, यो चाहिँ नि मान्छेको क्षमता र चाहिँ नि मान्छेको चाहिँ नि तपाईँको योग्यतामा भर पर्ने विषय हो यही विषय चाहिँ। त्यसो भएको हुनाले यो सिस्टमसँग चाहिँ हामी एडजस्ट गर्न सकिएन भने चाहिँ हामीले चाहिँ जागिरमा बसिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। जिम्मेवारीको बोध चाहिँ सबैले गर्नुपर्ने हुन्छ। सबै तहमा कार्यरत मुख्य सचिव, सचिव, विभागीय प्रमुख, सहसचिव, अब जो जो जहाँ जहाँ हामी छौँ, सबै कर्मचारीहरू, सबै पदाधिकारीहरू चाहिँ राज्यप्रति र नागरिकप्रति चाहिँ जवाफदेही हुनुपर्छ। कि अस्थायी लाइसेन्स भए पनि दिनुपर्ने हुन्छ, कि सर्टेन अवधि जतिखेरसम्म तपाईँको थाहै प्राप्त गर्दैन त्यतिखेरसम्म होइन त्यो सर्टिफिकेट चाहिँ उहाँलाई लाइसेन्स चाहिँ दिएर भए पनि काम चलाउनु पर्ने हुन्छ।